नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण नजिकिएसँगै सबै टिमहरूमा विदेशी खेलाडी भित्र्याउने लहर चलिरहेको छ। एनपीएल को दोस्रो संस्करणका लागि सुदूरपश्चिम रोयल्सले अस्ट्रेलियाका ब्याटर क्रिस लिनलाई पहिलो विदेशी खेलाडीका रूपमा सार्वजनिक गरेको छ। रोयल्सले आधिकारिक रूपमा नै लिनलाई पहिलो विदेशी खेलाडीका रूपमा सार्वजनिक गरेको हो। अस्ट्रेलियाका लागि उनले 18 टी20आई खेलमा 291 रन बनाएका छन्। सबै खाले टी20मा उनले 5 शतक सहित 293 खेलमा 8355 रन बनाएका छन्। उनले आईपीएल, बीबीएल, सीपीएल लगायत विश्वका चर्चित क्रिकेट लिगहरूमा खेलेका छन्। विश्वका ठूला फ्रेन्चाइज लिगहरू खेलिसकेको उनमा राम्रो अनुभव छ। यस्तै अस्ट्रेलियाका अर्का खेलाडी डार्सी सर्टले लुम्बिनी लायन्सबाट दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका छन्। लायन्सले सामाजिक सञ्जाल मार्फत डार्सीलाई अनुबन्ध गरेको जानकारी गराएको हो। डार्सीले अस्ट्रेलियाबाट सन् 2018 देखि 2020 सम्म टी20आई र एक दिवसीय अन्तर्राष्ट्रिय खेल पनि खेलेका थिए। उनले अस्ट्रेलियाका लागि 23 टी20आईमा 642 र 8 ओडीआईमा 211 रन बनाएका छन्। डार्सीसँग भारतीय प्रिमियर लिग, आईपीएल, बिग ब्यास लिग जस्ता विश्वस्तरीय लिग खेलेको अनुभव छ। त्यस्तै अर्का अस्ट्रेलियाका खेलाडी साम हिजलर्डले विराटनगर किङ्सबाट एनपीएल को दोस्रो संस्करण खेल्ने भएका छन्। विराटनगरले सामाजिक सञ्जाल मार्फत सामलाई अनुबन्ध गरेको जानकारी दिएको हो। 30 वर्षीय ब्याटर सामले अस्ट्रेलियाको टोलीबाट एकमात्र एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले सन् 2017 मा न्युजिल्यान्ड विरुद्ध एक खेल खेलेका हुन्। उक्त खेलमा सामले 4 रन मात्र बनाएका थिए। उनले अस्ट्रेलियाको अन्डर 90 टोलीबाट समेत खेलेका हुन्। 51 टी20आई खेलमा सामले 898 रन बनाएका छन्। उनले बिग ब्यास लिगको 8 संस्करण खेलिसकेका छन्। बिग ब्यासमा 50 खेलमा 840 रन बनाएका छन्। यस्तै विराटनगर किङ्सले अर्का खेलाडी स्कटल्यान्डका ओपनिङ ब्याटर जर्ज मन्सेलाई भित्राएको छ। मन्सेले नेपाल प्रिमियर लिग 2025 मा विराटनगर किङ्सबाट खेल्ने पक्का भएको हो। विराटनगरले अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जनाएको हो। 32 वर्षीय मन्से बायाँ हाते ब्याटर हुन्। उनले स्कटल्यान्डका लागि 81 टी20आई खेलमा 2 शतक र 13 अर्धशतक सहित 2302 रन बनाएका छन्। समग्र टी20आईमा 102 खेल खेल्दा 2648 रन बनाएका छन्। मन्सेले विभिन्न फ्रेन्चाइज लिगहरू पनि खेलिसकेका छन्। उनले दुबई क्यापिटल, कराची किङ्स, चेन्नई ब्रेन्स, ब्राम्पटन ब्लुम्स, सिलहेड स्ट्राइक्स लगायतको टोलीबाट खेलेका छन्। विराटनगरले गत सिजन न्युजिल्यान्डका मार्टिन गप्टिललाई टोलीमा समावेश गरेको थियो। यस्तै चितवन राइनोसले एनपीएलका लागि 3 विदेशी खेलाडी भित्राएको छ। चितवन राइनोसले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि 3 विदेशी खेलाडी भित्राएको हो। राइनोसले इङ्ल्यान्डका डाभिड मलान सहित रवि बोपारा र सोहेल तनवीरलाई भित्राएको हो। रवि र सोहेलले पहिलो संस्करणको एनपीएल खेलेका थिए। उनीहरूलाई चितवनले रिटेन गरेको हो। मलानलाई नयाँ खेलाडीको रूपमा भित्राएको हो। 38 वर्षीय बायाँ हाते ब्याटर मलानले इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट 62 टी20आई खेलेका छन्। उक्त खेलमा 1 शतक र 16 अर्धशतक सहित उनले 1892 रन बनाएका छन्। यस्तै नेपाल प्रिमियर लिग एनपीएल 2025 का लागि कर्णाली एक्सले पहिलो विदेशी खेलाडी घोषणा गरेको छ। स्कटल्यान्डका मार्क वार्डले कर्णालीबाट एनपीएल खेल्ने भएका छन्। कर्णालीले सामाजिक सञ्जाल मार्फत स्कटल्यान्डका अनुभवी स्पिन बलिङ अलराउन्डर मार्क वार्डलाई अनुबन्ध गरेको जानकारी दिएको हो। 29 वर्षीय वार्डले स्कटल्यान्डका लागि समग्र टी20आई 77 खेलमा 89 विकेट लिएका छन्। त्यस्तै 294 रन पनि बनाएका छन्। समग्र टी20मा 117 खेलमा 114 विकेट लिएका छन्। यो सँगै दक्षिण अफ्रिकाका स्टार ब्याटर फाफ डुप्लेसी र इङ्ल्यान्डका एलेक्स हेल्स एनपीएलका केही टिमहरूसँग कुराकानी गरिरहेको खुलेको छ। डुप्लेसी र हेल्स 2 फरक टिमसँग निरन्तर सम्पर्कमा रहेको एक फ्रेन्चाइज टोलीबाट जानकारी आएको छ। डुप्लेसी र हेल्स पनि नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा देख्न सकिने सम्भावना प्रबल देखिन्छ। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुँदैछ। यो सँगै दोस्रो संस्करणमा भित्रिएका खेलाडीहरूमा तपाईहरूलाई कुन खेलाडी मन पर्यो? कुन खेलाडीले राम्रो प्रदर्शन गर्लान् त? अझै को खेलाडी नेपालमा भित्रिने सम्भावना देख्नुहुन्छ त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनज बिस्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।